सोजन भएर म चाहिँ साकेल हेर्न भनेर माथिमतिर जाँदै थिएँ। बारी बाटैमा हामीले काकालाई भेट्यौँ। काका चाहिँ गोठाला जानुभएको रहेछ। बाटो अप्ठ्यारो थियो। काका उडालो म उकालोमा पर्ने बित्तिकै दुईजनाको चल्न सुरु गरियो। घमासान एकछिन चल्यो दुईजना बिच, त्यो पनि चन्डी नाचै। काकाको ठिक छ, काकासँग त आउँदै थियो, त्यही पनि मैले कोसिस गरेँ काकालाई हेर्दै। अनि त्यसपछि हामी माथिमतिर गोरु गोठाला आएको, हामी चाहिँ खाएको हिँडेको। अनि एक चरण काकासँग यहाँ साथीहरू, यो चाहिँ मेरो पुरानो यो बाटो हिँड्दैछ, पुरानो यादहरू मेरो ताजा हुँदै आउँदैछ कि आज। त्यही भएर यसो भिडियो बनाइदिनु पऱ्यो भनेर कि। अनि हामी चाहिँ यता माथिम चण्डीमा जाँदैछौँ। यो बाटो चाहिँ म साकेला, यो बाटो चाहिँ म खुब तिन वर्ष भनौँ न, यो बाटो मैले खुब धाएँ कि। बिहान बेलुका गरेर स्कुल जाँदाखेरि चाहिँ खुब धाएँ। त्यही भएर आज याद आयो कि पुरानो दिनहरू चाहिँ रिकल हुँदैछ कि। कस्तो रमाइलो अनौठो हुँदैछ, साकास पहिलेको जस्तो त्यो समय फिर्ता आयो त भन्ने खाले हुँदैछ कि। त्यही भएर आज यही भिडियो बनाउनु मन लाग्यो कि। यही डिलै डिल यो बाटो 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 हिँड्थेँ बिहान बेलुका। मेरो जवानी भनौँ या बालापनको मलाई खुब याद आयो आज। अनि यस्तो थियो बाटै, सबै याद आउँदैछ मलाई। यहाँ हामी दुईजना प्रायः हिँड्थ्यौँ 10 क्लास हुँदा चाहिँ। बाजे नाति सिँ हिँड्थ्यौँ त्यति बेला। अनि यहाँ पर एउटा धारा छ, त्यहाँनिर बस्थ्यौँ। खानेकुरा थियो भने त्यहीँ खान्थ्यौँ, नभए पानी खान्थ्यौँ, बस्थ्यौँ। अनि यस्तो चाहिँ मेरो स्कुल जाने बाटो। यो चाहिँ काँचिके ए कार्तिके माथिम कार्तिके काँचिके त पर भयो नि। अब त्यो म धारामा पुगेपछि तपाईँहरूलाई त्यो धारा देखाउँछु। हामी बसेर पानी खाने कुइरले धारा भन्छ क्या त्यसलाई चाहिँ। अब चाहिँ त्यो हामी धारा चाहिँ आइपुग्नु आँट्यो। यस्तै बाटो हिँड्थेँ म सानोमा, फुत्रुक फुत्रुक फुत्रुक। जुत्ता हुँदैन थियो, चप्पल हुन्थ्यो, इभा चप्पल, हात्थी चाप पनि हिँड्यो। त्यति बेला चाहिँ म्याजिक चप्पल इभा, त्यो लगाएर ठ्याक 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 हिँड्थेँ। एउटा झोला हुन्थ्यो, त्यो नहुँदा 10 क्लासमा चाहिँ ब्यागै बोकेँ प्रायः जस्तो, किनकि किताब धेरै हुन्थ्यो, खाजा साजा ट्युसन स्युसन गरिन्थ्यो। यही हो साथीहरू, हामीले यो पानी खाने ठाउँ कुइदले धारा भन्छ कि। पुरानो यो कुइदलको बोट चाहिँ यहाँ ठुलो छ। त्यसको मुनि चाहिँ यो पानी झर्छ। अनि टक्क यहाँनिर अब जस्तै सोजनले पानी खाएर देखाउँछ, सोजनले पानी जसरी खान्छ त्यही सेम तरिका यही हो पानी खाने। यस्तै गर्थ्यौँ, एउटा खुट्टा सेम यही हो, यसरी खान्थ्यौँ। अनि बस्ने ठाउँ यहाँ हुन्थ्यो, यहाँ कि 10 बजी 9 बजी या बिहानको 9 बजी 9:30 भइन्थ्यो, बेलुका 4-5 त्यही हो। अनि यता चाहिँ काँचीके गाउँ कात्तिके छ। यो डाँडाको पल्लो डाँडा चाहिँ मेरो गाउँ हो। अनि त्यस्तै थियो पुरानो याद आयो। हेर्नुहोस् यस्तो छ धारा, यो चाहिँ कन्टिन्यू 12 वर्ष पानी यतिकै झरिराख्छ। 12 महिना यसरी झरिराख्छ। पानीहरू बुच्यायो भने अलिक ठुलो आउँछ, यो चु हुँदैछ उतिर। यहाँको पानी चाहिँ एकदम चिसो न चिसो छ, मिठो छ क्या, एकदम मिठो। त्यही भएर अब म पानी खाँदैछु। मेरो पनि तरिका यसरी हो, यी खुट्टा यसरी टक्क राख्यो, अनि यसो गऱ्यो। यो चाहिँ अलिक अग्लोमा आयो कि, यसो गऱ्यो, अनि यसो गऱ्यो। एकदम चिसो छ, दामी छ पानी चाहिँ। अब हरे भयो भने मेरो स्कुल पनि देखाउँछु तपाईँहरूलाई। अब सोचनमा मात्रै हिँड्यौँ है त दोस्तहरू, लाग्यो। अब यहाँ पर यो अलि यहाँ पर मेरो साथी जीवन
खत्रीको घर छ, त्यसलाई ओइ भनेर कराउँथ्यौँ। अनि त्यो ओइ भन्थ्यो, तलमा पर्खिन्थ्यौँ। अनि तिन भाइ सुई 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 यस्तो भएछ बाटोहरू। जस्तो थियो त्यस्तै छ, जस्तो छ त्यस्तै थियो। कतै गइरहेको छ होइन, रुखहरू चाहिँ धेरै पलाइसकेछ अहिले। सबै यता रोपिन्थ्यो भने कति परिवर्तन, यता धान रोप्थ्यो। हामी स्कुलबाट आउँदै गर्दा जाँदै गर्दा पुरा रोप्दै गरेको हुन्थ्यो कटहरले। पुरानो दिन सम्झिँदै सम्झिँदै यही पुरानो बाटो हिँड्दैछु म। एकदम कस्तो कस्तो लाग्दैछ कि, काश त पहिलेको जस्तो जिन ए लाइफ भइदिए भन्ने कि। यता मकैबारी ठ्याक्क हुन्थ्यो, मकै फलाउँथ्यो, ठ्याक्क रहेछ अहिले पनि। यता चाहिँ मकै रोप्थ्यो कि त्यो, अनि मेरो त्यो जीवन खत्री भन्ने साथीहरू चाहिँ यता घाँस काट्नु आउँथ्यो तिनीहरू प्राय। यसलाई चाहिँ माथिमको छेत्री गाउँ भन्छ, छेत्री गाउँ नै भन्छ होइन, छेत्री गाउँ नै भन्छ नि। अनि यस्तै थियो है, म स्कुल जाने बाटो यस्तै छ है अझै। त्यो साथीहरू कता कता गए, कोही बिहे गरे, कोही बाउ बने, कोही आमा बने, कोही सरकारी जागिरमा छन्, म भने बेरोजगारी। अनि यसरी नै भिडियो बनाउने कोसिस गर्छु। आफ्नो लाइफस्टाइल त मेरो केज नै छ र, त्यही पनि म साधारण मान्छेको साधारण जीवन यापन चाहिँ देखाउने कोसिस गर्छु कि। अरू खास होइन, यता चाहिँ यस्तो कात्तिके गाउँ। अनि यो उकालो थिएँ हाम्रो स्कुल जाने बाटो चाहिँ, माथि माथि जान्थ्यौँ हामी यो ढुङ्गामा। यो ढुङ्गामा चाहिँ टक्क बसेर साथी पर्किने बिसाउने त्यसै गर्थ्यौँ हामी। यो ढुङ्गामा एक बोरा सुन्तला लिएर खाएको, यो ढुङ्गामा नबस्ने मान्छेहरू सायद यो ठाउँ र हाम्रो रतन छ मा कात्तिकेको मान्छेहरू कमै होला, छैन नि भनौँ न, कम होइन छैन नि, जो पनि आएर बस्ने के, त्यो ढुङ्गाले बस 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 भन्ने के, बसाइदिइहाल्ने, बस्नै पर्ने। त्यही थियो हाम्रो जिन्दगी सोजन भाइ र मेरो। हामी त गोल्डेन युगको मान्छे पऱ्यो कि, गोल्डेन तरिकाले नै बाँच्यो। सुख दुःख त त्यस्तै हो, तर त्यो समय अब जिन्दगीमा फर्केर आउने पनि छैन र आउने पनि छैन। त्यो समय नै चेन्ज भइसक्यो। अनि यहाँनिर कुवा छ, यहाँ चाहिँ हाम्रो जीवन खत्रीले पानी थाप्थ्यो, अहिले चाहिँ पानी सुकेको रहेछ। म देखाउँछु है त, यो चाहिँ जीवन खत्रीको कुवा हो कि, पानी आउँथ्यो, अहिले चाहिँ सुकेर यी सुकिसकेको रहेछ। यहाँ पानी खान्थ्यो केटाहरूले, कहाँको पानी खाँदैछ अहिले, कता गएछ यो पानी बुझ होइन। यो ए बेचेको, यो जीवन खत्री मेरो साथीको घर हो, यो त्यसले बेचेर गएको र बाटो माथि कि तल हो, बाटो चाहिँ यो माथि माथि थियो। त्यसको घरको भिडियो बनाइदिनु भनेको, जीवन खत्रीको। यहाँ चाहिँ हाम्रो सर बस्थ्यो कि, पुरानो घर हो, शङ्कर सर भन्नुहुन्थ्यो, शङ्कर सर उता औता बस्नुहुन्छ, यो घरमा बस्नुहुन्थ्यो पहिले। म माउला जाँदाखेरि खुब डर लाग्थ्यो, बा सरले देख्छ मिसले देख्छ भनेर लुकी लुकी लुकुली भएको थियो। यो चाहिँ मेरो साथी जीवन खत्रीको घर हो, पहिले पुरानो, सायद बेचेको होला यसले। घरको बाख्रा त के साह्रो छैन, पठाकीहरू बेच्ने हो, यता पो आउनु पर्दो रहेछ मासु खानु, मन पऱ्यो भने किन्नु। ल ल, रमेश कता छ, रमेश विदेश हो र, हामी माथिम हौ, माथिम तिमीहरू गो आएको भयो भने नि नाच्नु, कन्डी हेर्नु,
यतै त मेरो साथीहरुको घर देखाउँदै हिनेको गोगोल हामी अब यहाँदेखि चाहिँ उतै लाग्यो स्कुल जाने बाटो चाहिँ माथि माथि थियो माथि माथि गइन्थ्यो उतो घरको मुनि अब चाहिँ म माउलो हुँदै जान्छु साकेला यो चाहिँ साकेला थाम भयो काटेको नदेखाऊँ यहाँ चाहिँ भालेहरूलाई भोग दिन्छ कि पूजा गर्छौ भोग दिएको होइन तल हालिदिनु भने होइन भाले उता फ्याँक्नु सिकेर लान्छु बागेलाको भाले खाएर जानुपर्छ आज बाइक हुनेहरू चाहिँ बस्छ होइन हामी चाहिँ माउलीतिर बसेर साकेलाको भाले कसरी हो 25 किलो एउटा अस्ति मकै 5 छ यो चाहिँ अर्को ग्रुपै नाच्ने
बडा छ है मान्छेको हेर्न त देखेर नाच्ने हो त उ सेतो र रातो लाउने भजन नाच्नु जान न ट्युसनले चाहिँ खतरा पार्दैन र जान कान्छ बजाइदिएन र अब सकिसक्यो त फोटो खिच्नु चाहिँ आइज भनिरहेछ अब फोटो खिच्नु धर्नु सक्यो डोले सक्यो Thank you.
छोरी यस्तै बनाउनु पर्यो। हेर न यसो हेर न भोज है यहाँ बहनी त्यहीँ बस के ल्याउनु पर्ने भयो दाइ एउटा चम्ची दिन त भयो दाइ भयो दाइ यहाँ भुजा आइपुगेन नि त मेरोमा धाप्दियो है चुर्छ है त्यहाँनिर भैँसीको मासु ल एकपल्ट टेस्ट दामी छ छोटी दामी छ टिउसन बहिनी हो हो बिहे सम्झेर खाइदिने होइन ठिक छ ब्रोइलर है ए त ब्रोइलर खाएको त्यो त के ब्रोइलर के चाहिँ आरा खा खोइ खोइ लेख छैन तपाईँ नखाने।